नमस्कार। शेयर मन्त्र युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यदि हजुरहरू सेयर मार्केटमा कारोबार गरिराख्नु भएको छ भने हजुरहरूलाई पक्कै पनि थाहा छ आजभोलि नेप्सेले चाहिँ अनलाइन कारोबारको लागि टिएमएस प्रणाली सञ्चालनमा ल्याएको छ र यसै गरी हामीले विभिन्न किसिमका वेबसाइटहरू पोर्टफोलियो म्यानेजमेन्ट लगायत न्युजहरूको लागि हेरिराख्ने गरेका हुन्छौँ र आज चाहिँ मैले एउटा एकदमै राम्रो एप्लिकेसनको बारेमा जानकारी लिएर आएको छु। आज हामीले सेयर हब एप्लिकेसनको बारेमा जानकारी लिएर आएका छौँ र सेयर हब एप्लिकेसनबाट हजुरहरूले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट लगायत सेयर बजार सम्बन्धी विभिन्न किसिमका न्युजहरू, अपडेटहरू र हरेक कुराहरू चाहिँ हजुरहरूले यहाँ पाउन सक्नुहुनेछ। र यसका लागि सर्वप्रथम त प्ले स्टोरमा गएर हजुरहरूले चाहिँ सेयर हब एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र यसरी सेयर हब एप्लिकेसन डाउनलोड गर्नको लागि मैले प्ले स्टोरमा चाहिँ यहाँ सर्च गरेर सेयर हब एप्लिकेसन डाउनलोड गरिसकेको छु। र यसरी एप्लिकेसन डाउनलोड गरिसके पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुल्छ र यदि हजुरहरूले चाहिँ पहिलोपटक सेयर हब एप्लिकेसन खोलिराख्नु भएको छ भने यहाँनिर चाहिँ हजुरहरूले लगइन गर्नुपर्ने हुन्छ र यसरी लगइन गर्दा हजुरहरूले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि अप्सनहरू मिल्ने गर्दछ। यदि हजुरहरूले लगइन गर्नु भएन भने चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्न सकिँदैन र यसरी मैले चाहिँ एउटा गुगलको आइडी राखेर चाहिँ यसरी लगइन गर्न सक्छु। म चाहिँ यहाँ सेयर मन्त्रको युट्युब च्यानलको आइडी राखेर चाहिँ यसरी लगइन गरेको छु र यसरी लगइन गरिसके पछाडि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पहिला मेन इन्टरफेसमा चाहिँ यहाँ आजको बजारको बारेमा जानकारी दिएको छ। आजको बजारमा के कस्ता कारोबारहरू भयो र टप गेनर टप लसर्सहरूको बारेमा पनि यहाँनिर चाहिँ जानकारी दिएको छ र यसै गरी यहाँनिर चाहिँ हजुरहरूले पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ र कसरी पोर्टफोलियो म्यानेजमेन्ट गर्न सकिन्छ र मेरो सेयर र टिएमएस प्रणालीबाट कसरी हामीले चाहिँ पोर्टफोलियो यहाँ इम्पोर्ट गरेर चाहिँ राख्न सक्छौँ भन्ने कुराको बारेमा चाहिँ हामीले आगामी भिडियोमा चाहिँ जानकारी दिनेछौँ। र यसरी पोर्टफोलियो पछाडि अर्को चाहिँ हामीले यहाँनिर चाहिँ वाच लिस्ट पनि क्रिएट गर्न सक्छौँ र वाच लिस्ट क्रिएट गर्नको लागि यहाँनिर चाहिँ एड स्टक भनेर हामीले कुनै पनि आफूले चाहेको स्टक जुन छ त्यसको चाहिँ वाच लिस्ट क्रिएट गर्न सक्छौँ। यहाँ चाहिँ यसको प्राइसहरू मुभमेन्टहरूको बारेमा चाहिँ जानकारी लिन सक्छौँ र यसै गरी यहाँनिर तिनवटा डटबाट चाहिँ यहाँनिर मेनु दिएको छ र यहाँ मेनुमा चाहिँ हामीले थुप्रै सेक्सन्सहरू भेट्न सक्छौँ र यो मध्ये पोर्टफोलियो र वाच लिस्टको बारेमा हामीले हेरिसकेका छौँ। यसै गरी यहाँनिर चाहिँ हामीले नोट्सहरू पनि राख्न सक्छौँ। त्यसै गरी यहाँनिर चाहिँ हामीले स्टकको अलर्टहरू पनि राख्न सक्छौँ। जस्तो कुनै स्टकहरू चाहिँ कति मूल्यभन्दा बढी अथवा कम भयो भनेपछि चाहिँ हामीले अलर्ट सिस्टम अथवा नोटिफिकेसन आउने त्यसको लागि चाहिँ हामीले सेलेक्ट गर्न सक्छौँ। जस्तो यहाँनिर चाहिँ मैले मानौँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको चाहिँ प्राइस कतिभन्दा बढी भयो अथवा कतिभन्दा कम भयो अथवा कति बराबर भयो। जस्तो मैले चाहिँ मानौँ यदि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको प्राइस चाहिँ 465 भन्दा बढी भयो भने हामीले चाहिँ अलर्ट लगाउने भनेर चाहिँ यसरी सेट गर्न सक्छौँ। सरी फर द एड। यदि हजुरहरूले चाहिँ यसरी एड नआइकन कारोबार र यो सेयर हब एप्लिकेसन चलाउन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ सेयर हब एप्लिकेसनलाई चाहिँ सब्सक्रिप्सन बेस्ड मोडलमा चाहिँ किन्न सक्नुहुन्छ र यसरी स्टक अलर्ट पछाडि अर्को चाहिँ हामीले माई ब्रोकर भनेर चाहिँ ब्रोकरहरूको बारेमा पनि हेर्न सक्छौँ। यहाँ चाहिँ ब्रोकरहरूको फोन नम्बर लगायत ब्रोकरहरूको चाहिँ टिएमएसको आइडी पनि दिएको छ। यदि हजुरहरूले चाहिँ कुनै पनि ब्रोकरहरू आफ्नो ब्रोकरहरू भेट्नुभयो भने यसरी यहाँबाट डाइरेक्ट टिएमएसबाट चाहिँ ब्राउजरमा हामीले चाहिँ टिएमएसको इन्टरफेस ओपन गर्न सक्छौँ र यसको साथसाथै यहाँ चाहिँ ब्रोकर एनालाइसिस र स्टक वाइज एनालाइसिसहरू पनि छ। र ब्रोकर एनालाइसिस र स्टक वाइज एनालाइसिसहरू जुन छ यो चाहिँ यदि हजुरहरूले चाहिँ प्रिमियम खरिद गर्नुभयो भने सेयर हबको चाहिँ प्रिमियम एप्लिकेसन खरिद गर्नुभयो भने त्यसबाट चाहिँ हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर स्टकको एनालाइसिस पनि दिएको छ। कुनै स्टकहरूको चाहिँ हामीले टप बायर टप सेलर चाहिँ कुन छ भन्ने कुराको बारेमा एक हप्ता एक महिना अथवा एक दिनको सबै हामीले चाहिँ डाटाहरू हेर्न सक्छौँ। त्यसै गरी यहाँ तल नेप्से सेक्सनमा चाहिँ मार्केट डेप्थ लाइभ नेक्से लगायत फ्लोर सिटहरू र त्यसै गरी यहाँ चाहिँ विभिन्न किसिमको जानकारीहरू हेर्न सक्नुहुन्छ। र अर्को हामीलाई एकदमै इम्पोर्टेन्ट भनेको न्युज र इन्भेस्टमेन्टहरूको बारेमा चाहिँ यहाँ जानकारी दिएको छ। जस्तो यहाँनिर चाहिँ हजुरहरूले तल देख्न सक्नुहुन्छ न्युजहरू सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका वेबसाइटहरूमा रहेका न्युजहरूको बारेमा चाहिँ यहाँनिर जानकारी दिएको छ। र यसै गरी भविष्यमा आउँदै गरेका आइपिओहरूको बारेमा पनि हामीले जानकारी यहाँनिर भेट्न सक्छौँ। जस्तो भविष्यमा
जाल्पा सामुदायिक लघु वित्तको चाहिँ आइपिओ केही समय पछाडि खुल्दैछ। त्यसको बारेमा हेरेर चाहिँ हामीले कमिङ सुन भनेर जानकारी देख्न सक्छौँ। त्यसैगरी एफपिओहरू र राइट सेयरहरू, म्युचुअल फन्ड लगायत डिभेन्चरहरूको बारेमा पनि हामीले यहाँनिर जानकारी भेट्न सक्छौँ। र यसैगरी हामीले चाहिँ आइपिओको रिजल्ट पनि यहीँबाट डाइरेक्ट हेर्न सक्छौँ। यहाँ चाहिँ मेरो सेयरको जुन आइपिओ हेर्नको लागि बनाएको वेबसाइट छ, त्यसको इन्टरफेस चाहिँ यहाँ राखिएको छ, जसबाट चाहिँ हामीले सजिलै आफ्नो आइपिओ परेको अथवा नपरेको भनेर चाहिँ हेर्न सक्छौँ। र त्यसैगरी भविष्यमा कुनै आइपिओहरू आउँदैछन् भने त्यसको बारेमा जानकारी दिने आइपिओ पाइपलाइन पनि रहेको छ। र यसबाट चाहिँ हामीले पिडिएफ डाउनलोड गरेर भविष्यमा कुन कुन आइपिओहरू आउँदैछन् अथवा सेभनले कुन आइपिओहरूलाई चाहिँ स्वीकृत गरिसक्यो भन्ने कुराको बारेमा चाहिँ जानकारी लिन सक्छौँ। त्यसैगरी यहाँनिर चाहिँ मार्केटसँग सम्बन्धित विभिन्न किसिमका टुल्सहरू पनि हामीले चाहिँ यो एप्लिकेसनमा भेट्न सक्छौँ। जस्तो ब्रोकरबाट हामीले सेयर खरिद गरिसके पछाडि अथवा सेयर बेचिसके पछाडि हामीले कति रुपियाँ प्राप्त गर्न सक्छौँ अथवा राइट सेयर पछाडि कसरी एडजस्टमेन्ट हुन्छ भन्ने कुराको बारेमा चाहिँ हामीले यहाँनिर चाहिँ क्यालकुलेटरहरू युज गर्न सक्छौँ। जस्तो मानौँ कुनै हजुरहरूले चाहिँ बोनसको लागि सेयर किन्नुभएको छ भने बुक क्लोज डेट पछाडि कति मूल्यमा चाहिँ समायोजन हुन्छ भन्ने कुराको बारेमा पनि यहाँनिर जानकारी भेट्न सकिन्छ। र यसैगरी यहाँबाट चाहिँ हामीले मेरो सेयरको एप्लिकेसनहरू पनि डाइरेक्ट खोल्न सक्छौँ। र यसैगरी यहाँनिर चाहिँ विभिन्न किसिमको अरू जानकारीहरू पनि दिएको छ। यी सबै जानकारीहरू हजुरहरूले चाहिँ सेयर हब एप्लिकेसनहरूबाट चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ कुनै पनि एड्सहरू नभएको एप्लिकेसनहरू चाहिएको छ भने पछाडि त्यति बेलामा चाहिँ सेयर्स हबको एप्लिकेसन चाहिँ हजुरहरूले खरिद गर्न सक्नुहुन्छ। र यसरी खरिद गर्नको लागि यहाँनिर चाहिँ सब्सक्रिप्सनहरू पनि दिएको छ। र यसमा 3 महिनाको, त्यसैगरी 6 महिना र 1 वर्षको सब्सक्रिप्सन रहेको छ। र 3 महिनाको लागि 110 रुपियाँ, 6 महिनाको लागि 210 रुपियाँ र 1 वर्षको चाहिँ 400 रुपियाँ चाहिँ यहाँनिर सब्सक्रिप्सन प्याकेज रहेको छ। यसरी यो सब्सक्रिप्सन प्याकेजको आधारमा हजुरहरूले चाहिँ सेयर हब एप्लिकेसन खरिद गरेर यसमा आउने एड्सहरू जुन छन् त्यो एड्सहरू नभइकन चाहिँ हजुरहरूले एप्लिकेसन सजिलै चलाउन सक्नुहुनेछ। र यो त भयो सेयर हब एप्लिकेसनको बारेमा जानकारी र यसमा भएका विभिन्न किसिमका फिचरहरूको बारेमा जानकारी। र नेक्स्ट भिडियोमा चाहिँ हामीले मेरो सेयर र टिएमएसबाट कसरी एकैपटक सेयर हबमा चाहिँ हामीले पोर्टफोलियोहरू इम्पोर्ट गर्न सक्छौँ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। र आजको भिडियो यहाँहरूलाई मन पर्यो होला। आशा छ यहाँहरूले चाहिँ यदि भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। र सँगसँगै हाम्रो विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।